दुर्गा प्रसाईलाई स्वतस्फूर्त रूपमा आएका युवाहरूले सुरक्षा दिएका छन्। कति मान्छे आउँछन् के हुन्छ? मान्छेको त ठेगा नै छैन। तपाईँ बुटोलबाट एक्लै आउनुभयो कि लिएर आउनुभयो 8-10 गाडी? मजाले हामी बुटोलदेखि एक घर एक व्यक्ति आउने हुन् आउँदै हुनुहुन्छ, आउने जारी छ, हामी सँगै आएको पनि छौँ, आउँदै पनि हुनुहुन्छ। अनि अहिले चाहिँ त्यसमै आफ्ना कार्यक्रम सब थाती राखेर कति दिनको लागि आउनुभयो? काठमाडौँ फागुन एक मात्र हो कि अझै अरू दिन बसेर आन्दोलन गर्ने हो? हामीले आन्दोलन गर्ने फागुन एक गते पछि जाने नजाने त्यसको कुरै छैन। अध्यक्षजीको निर्णय के अनुसार हो त्यही अनुसार हामी चल्ने हो, हामीले देशको लागि गर्ने हो, हामीले सबैलाई यही तपाईँको मात्र हामीले सबलाई आग्रह के गर्छौँ, सबै नेपाली भएर नेपाली झन्डामुनि भएर हाम्रो कार्यक्रममा सबैलाई निमन्त्रणा है भनेर हामीले सबैलाई निमन्त्रणा गर्दैछौँ है। अहिले तपाईँ राजा मान्नुहुन्छ कि दुर्गा प्रसाई? यस्तो राजा मान्नु दुर्गा प्रसाई मान्नु यो तपाईँले शब्द गर्नुभयो मलाई खुसी लाग्यो। राजा आफ्नो ठाउँमा हुनुहुन्छ, दुर्गा प्रसाई आफ्नो ठाउँमा हुनुहुन्छ। पहिला जनता बाँचौँ दुर्गाजीको सिद्धान्त, जनता बाँचेपछि राजा मान्नु हाम्रो सिद्धान्त, त्यसमा स्पष्ट छ। राजा आफ्नो ठाउँमा हुनुहुन्छ, दुर्गा प्रसाई आफ्नो ठाउँमा। तपाईँ हेर्दै हात्ती डरम जस्तो ज्यान छ तपाईँको, होइन? कानमा पनि सुन लाउनु भएको छ, नाकमा पनि सुन लाउनु भएको छ, र छातीमा चाहिँ तपाईँको ठुलै चाहिँ साङ्लो झुन्डाउनु भएको छ चाँदीको, हात्तीले हेर्दा पनि सुनै सुन्छ।
तपाईको त ऋण पनि छैन होला खाइलाग्दो हुनुहुन्छ हैन अरुलाई चाहिँ बचाउनु पर्छ अरुलाई बचाउन आउनु भएको तपाई हैन हैन ऋण नलाग्ने व्यक्ति हुन्न लाउनु भनेको अब तपाईले हेर्दा सुन देख्नु भयो धन्यवाद मेरो रोल गोल पनि हुन सक्छ त्यो मेरो कुरा हो त्यसमा केही नलिनुस् हामी राष्ट्र बचाउ राष्ट्र बचाउने अभियानमा हामी लागेको ऋण लाकोलाई बचाऊ या नलाकोलाई देश बचाऊ भने हामी सबै बच्छौं तपाईको त ऋण छैन होला जस्तो लाग्छ यस्तो सुन र चाँदी शरीरभरि देख्दा त ठीकै छ भन्नु भयो ऋण छैन ऋण भए पनि अब पत्रकारजीहरूले पनि तिर्नु हुन्न दुर्गा प्रसाईजीले पनि तिर्नु कति किलोको धातु छ तपाईको शरीरमा अहिले हैन मैले त्यो धातु यति उति जोक्दैन मैले खाको लाको मैले कहिले हिसाब गर्दैन खान पनि छोड्दैन लाउन पनि छोड्दैन नचाहिने चीज पनि खान्न हैन आफ्नो काम गर्न पनि छोड्दैन तपाई कहिले राष्ट्रिय निकुञ्जतिर जानुभएको छ कतै गछु हजुर तपाईको त दुईटा मोबाइल रहेछन् हुन्छ नि त एउटा छोरासित कुरा गर्ने एउटा आफ्नो व्यवहारको फोन गर्ने हुन्छ अनि म्याडम बाहेक अरूसित फोन गर्ने छ कि छैन फोन छन् नि त छोराछोरी छन् नि त म्याडम बाहेक छोराछोरी त हो नि अरू को चाहियो म्याडम बाहेक अर्को म्याडम त्यस्तै होइन ए को चाहियो र एउटैले भारी पुगेछ यहाँ पाल्न नसकेर उहाँ छोराछोरीको फिस तिर्न नचाहेर फोन आएको सुन बेच्नुपर्ने अवस्था त आएन आउनु न त्यो त त्यो त आएन है अनि तपाईँ निकुञ्जतिर घुम्न गएँ भन्नुभयो होइन मजाले मजाले गएँ तपाईँलाई त्यहाँ हात्ती डराएको छ म आफै डराएँ त्यहाँ चढ्दाखेरि पैसा लाग्छ भनेर फर्केर आएँ हो र हात्ती चढ्दाखेरि लाग्छ भनेर म फर्केँ हात्ती देखेँ तपाईँले देखेर भएको हात्ती होइन होइन हात्तीलाई देखेर म भागेँ पैसा लाग्ने रहेछ चढेको दाम थिएन हिँडेँ बुढी हिँड भनेर ए तपाईँको शरीर देख्दा त दिनमा टन्नै खानुहुन्छ जस्तो कति किलो खानुहुन्छ दिनमा यत्रो जानुमा थालभरि खान्छु थप्दैन त्यति भए पुग्छ एकचोटि पस्किएले पुग्छ एकचोटि पस्किएर पुग्छ भोलि त ठुलै छ ल भोलिको कार्यक्रममा विगत जुन मङ्सिर साथमा भएको कार्यक्रममा चाहिँ जब तपाईँले त्योभन्दा अघिल्लो दिन चाहिँ हामीलाई के भन्नुभएको थियो भन्दाखेरि म चाहिँ एक्लै बसेँ भने चार पाँचजना मान्छे यत्तिकै डराउँछन् मैले चार पाँचजना महिलाको दिदीबहिनीहरूको चेलीको सुरक्षा गर्न भनेर आएको म बुटोलबाट काठमाडौँ भन्नुभएको थियो तर जब चाहिँ आक्रमण अथवा जुन खालको घटना घट्यो जुन खालको चाहिँ त्यहाँ घटना घटिसके पछाडि सबभन्दा सुरुमा भाग्ने चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे कार्यक्रममा स्पष्ट अब तपाईँलाई पत्रकारजीलाई स्पष्ट भन्नु यो हुनुपर्छ यो हामीले म्यासेज दिनुपर्छ हाम्रो कार्यक्रममा केही हुन्न राम्रो कार्यक्रम हो सबै नेपाली आएर सबै दाजुभाइ सबै दलका व्यक्तिहरूलाई निमन्त्रणा गर्नेछौँ सबै आएर कार्यक्रम सबैले सफल गरेर राम्रो हुन्छ यसमा हुलदङ्गा भागछाग भाग्ने यो भाग्यो ऊ भाग्यो अर्काको कुरा काट्ने केही हुन्न कार्यक्रम हो दियो बाल्ने हो हाम्रो वर्ष दिन पुगेको हाम्रो खुसियाली हो हाम्रो दुःखको पीडा फ्याँक्ने दिन हो त्यसमा हाम्रो दुई मतै छैन हामीले राम्रोसित कार्यक्रम गरेर देशलाई सन्देश दिने कार्यक्रम तर तपाईँले यसो माथितिरबाट हातचात चलाउँदा पनि सुनै देखाउने हातका सुन देखाउने चलाएकै जस्तो देखिँदो रहेछ ठिकै छ यो हात हो मेरो हल्लाए पनि चलाम कि देखाम कि त्यो मेरो मर्जी हो केही छैन मैले अर्काको मागेर ल्याएर देखाएको भए पो आफ्नै हो कति तोला छ भनेर धेरैले कमेन्ट गर्नुभएको थियो कि पहिलाको भिडियोमा कति तोला छ तपाईँको शरीरमा सुन केही छैन चाँदी छ 35-40 तोला हजुर यो सुन थियो आमाको सुन थियो त्यही 2-3 तोला होला 2-3 तोलाले यति धेरै कुराहरू बन्छ त ठिकै छ बन्ने रहेछ के अरे उहाँहरूले बनाउने हो जसरी पनि तपाईँले वास्तविक कुरा भन्दैन ऋण छ कि छैन तपाईँको ऋण त हुन्छ नि ऋण हुन्छ तिरिन्छ त्यो आफ्नो ठाउँमा छ त्यो त्यसमा केही विवादै छैन अब जस्तै दुर्गा प्रसाईको प्रोग्राममा आइरहनु भएको छ अहिले चाहिँ लघुवित्त तथा ब्याङ्क सहकारी पीडितहरू यहाँ धेरै हुनुहुन्छ कि हजुर तपाईँ पनि त्यो पीडाको कारणले आउनु भएको हो कि खास लक्ष्य चाहिँ के हो तपाईँको यो बुटोलदेखि यहाँसम्म आउनु हजुर हजुर ल धन्यवाद यसमा भनिदिनु भयो झन् राम्रो छ यसमा लक्ष्य के हो भने मलाई पीडा छैन अरूको पीडामा आफूले साथ दिनपर्छ है दुःखमा साथ दिनपर्छ है सुखमा सबै हुन्छ भनेर दुःखको पीडालाई बाँड्न उसको पीडा आफूले लिन र उसलाई सहयोग गर्न आएको व्यक्ति आफू हँसिलो हुनुहुन्छ हाँस्न र अरूलाई हँसाउनु पनि मन पर्छ त्यही भएर मैले त्यस्तो खालको प्रश्न मजाले मजाले किनकि त्यो इन्टरभ्यू हेर्दाखेरि मान्छेहरू हाँसेर रमाइलो पनि मनोरञ्जन पनि मजाले मजाले कसैले पनि एउटा कुरा के सोच्नु भने कसैलाई खुसी दिनु भएन भने त्यो जस्तो राम्रो कुरा केही होइन मलाई देखेर अरू हाँस्छन् भने उहाँहरूलाई सलोड छ यति बेला तपाईँ दुर्गा प्रसाईको घरमा बसिरहनु भएको छ होइन हजुर कति दिन भयो यहाँ आएको म हिजो बिहान आएको कार्यक्रमभित्रैमा छु बसिरहेको छु आज दुर्गाजीसित भेटसेट भयो कार्यक्रम हामीले कसरी गर्ने के हो कसरी गर्नुपर्छ भनेर हामीले वार्ताहरू गऱ्यौँ बस्यौँ अब हामीले यस्तरी गर्नुपर्छ भनेर हामीले समझदारी गरेछौँ त्यही हिसाबले हामीले कार्यक्रम तपाईँलाई त दुर्गा प्रसाईको यो अभियानको बाहुबली भनेर चिनिँदो रहेछ तपाईँ साँच्चै बाहुबली हो त हो मलाई भन्नेले बाहुबली भन्छन् म भाग्यमानी हो मेरो तिनवटा नाम भयो आमाले एउटा राखिदिनु भयो साथीभाइले एउटा आमाले दिनेश भण्डारी साथीभाइले विकासे अभियानले बाहुबली राख्छु म त भाग्यमानी हो नि विकासे भन्नु पछाडि के हो कारण तपाईँ काठेभन्दा अलिक बढी मोटो भएर त्यही होला अब साथीभाइले जानु नि त भन्थे म खुसी भएँ त्यसमा मलाई केही छैन तर मेरो देशमा यो पान्तले घर लिएर म ट्याक्सी ड्राइभरको छोरा पान्तलाको घर र ट्याक्सी चलाउनेको छोराहरू एउटै स्कुलमा पढोस्
उहाँले मिठो खाने हामीले पनि मिठो खाम भनेर हामी अभियानमा लागेको हामी ए यो दुर्गाजीले यस्तो गरे उस्तो गरे भनेर होइन दुर्गाजीको भिजन ठिक छ यो हामीलाई यो राम्रो छ है भनेर लागेको यसमा दुई मतै छैन हाम्रो देश बन्न पर्छ जुन दलले आएर राम्रो काम गर्छु भनेर हामीले सोलो डान्छौँ जसले गर्दैन त्यसको आलोचना गर्न र हामी निस्केको तपाईँ छोरा मान्छे भएर पनि कानमा ढुङ्ग्री लाउनु भएको छ नाकमा बुलाकी लाउनु भएको छ किन हो खास यो यो दाइ केही होइन अब आजकलको दिदीबहिनीलाई ला ला उहाँहरूको इज्जत ढाकिदिनु होला नाकमा लागौँ मैले यथार्थ कुरा कानमा लाग्यो परम्परा त बचाउनु पऱ्यो नि महिलाले लाउनु छोड्यो भने भनेर मैले लगाइदिएको यसमा केही विवादै कुनै दिन महिलाले साडी चोलो लाउनु छोड्यो भने तपाईँ त्यो पनि लाइदिन्छु मलाई लाजै छैन ढाक्ने त हो उहाँहरूले पोइन्ट लाउनुहोस् हामीले केही भनेछ हामीले लाएर उहाँले भन्ने केही होइन हामी मिलेर लाउने हो आर्दर पर्दा त्यसमा केही अप्ठ्यारै छैन बिहान तपाईँले भन्नुभएको थियो दुर्गा प्रसाईले म पछिको अर्को दुर्गा प्रसाई चाहिँ यो भनेर कसरी चाहिँ तपाईँ अर्को दुर्गा प्रसाई हुनुभयो सानो दुर्गा प्रसाई कसरी हुनुभयो तपाईँ होइन म उहाँले भन्नुभयो तपाईँले सुन लाएर दुर्गा प्रसाई आफूले जस्तै अरबपति करोडपति देख्नुभयो कि के देखेर चाहिँ तपाईँलाई सानो दुर्गा प्रसाई भन्नुभयो उहाँले भन्नुभयो धन्यवाद हाम्रो अभियानमै छ एक घर एक दुर्गा त्यही भएर एउटा घरको दुर्गा त हो नि म त्यही भएर भन्नुभयो घर घर दुर्गा घर घर दुर्गा त्यही हो एक घर एक दुर्गा अभियानै चलाछ हामीले त्यही भएर तपाईँको त चारवटा नाम हो यो त चौथो नाम हो त दुर्गा होइन उहाँले भन्नुभयो ठिकै छ केही फरक पर्दैन जे भए पनि आफूले गर्ने अभियानमा चोखो भएर गरौँ जसले गरे पनि स्वार्थीमा अभियानमा नलागौँ मिठारी राखौँ सबैलाई समेटेर कसैलाई गाली नगरौँ भन्ने मेरो भावना छ ल भोलिको कार्यक्रममा अब लाखौँ मान्छे आउँदैछन् सडकमा घुसपेट होला भिडन्त पनि होला त्यस्तो भयो भने तपाईँको भूमिका के हुन्छ तपाईँ कुन रूपमा भोलि सडकमा जाँदै हुनुहुन्छ तपाईँले भन्नुभयो जुन भिडन्तै नभओस् भन्ने त शब्द निकालिदिनुहोस् होइन र नहोस् भन्ने त्यो छ चाहना होइन होइन हुँदै हुन्न किन हुन्न धेरै मान्छे भएपछि नेपाली जनताको कार्यक्रम होइन होइन हुन्न हुँदै हुन्न भइहाल्छ होइन हुँदै हुन्न यो सात गतेको भन्दा ठुलो कार्यक्रम हो सात गते अर्कै रूपको कार्यक्रम थियो भने यो भिन्नै रूपको यसमा हामीले वर्ष दिनको हामीले जस्तो दसैँ तिहारको चाड मनाउँथ्यौँ त्यस्तै हाम्रो सङ्गठनले हाम्रो यो राष्ट्र बचाउ अभियानको वर्ष दिनको हाम्रो दियो बाल्ने हो यसमा झगडा सगडा केही हुने होइन यसमा मिलेर सबले ताली पिटेर रमाइलो गरेर गर्ने यसमा केही आएर कसैले अवरोध पनि गर्नुहुन्न हामीले गर्छन् भन्ने आशा यसमा पिरन नमान्नुहोस् यसमा यथार्थ हामी नेपाली झन्डा मुनि बसेछौँ केही छैन हामी सबै नेपाली हौँ पहिला जस्तो भाग्नुहुन्न नि होइन फर्स्टमै भागेकै थिएनौँ हामी बरु थुन्ने बरु थुन्ने तिन दिन गएर थुन्ने तपाईँ थुन्नु मजाले गएर मासु र भात खायौँ भित्रै प्रशासनलाई धन्यवाद बाउबोली भन्दैमा लिएर मासु टकार दिन्छ नि खानुहुन्छ उहाँले टकारेको उहाँ होटेल हुन्छ खाइयो दाम तिरियो त्यसो होइन तर इज्जतले राख्नु भयो त्यसमा हामीले उहाँलाई केही भन्ने छैन हाम्रो प्रशासनहरूले हामीलाई राम्रो गर्नुभएको छ भोलि पनि राम्रो गर्नुहुन्छ सुरक्षा दिनुहुन्छ योभन्दा अरू उपाय छैन मामा घर गएर मासु भात खानु खाइयो होइन प्रशासनभित्र गएर फागुनी गते पनि मामा गएर मासु भात खाने रहर छ कि छैन काका मेरो बाको एउटै घर अनि ठाउँमा मामा हुन्छ होइन प्रशासनमा गएर खाएको प्रशासनमा गएर उहाँले राम्रोसित स्वागत गर्नुभयो तपाईँले बाहुबली भन्दो रहेछ बाहुबली भने के हो हिन्दी फिल्म बाहुबली हेर्नु भएको छ भन्नेले अब तपाईँहरूकै यो दिन हो फेरि यो पत्रकारहरूले जे पनि गराइदिन्छन् कहिले बाबु होला कहिले गदा भाइ यही हो तपाईँहरूको आशीर्वाद लाग्छ बनाउँछ बनाउँछ यसलाई केही छैन पत्रकारहरूले जे बनाए त्यही हुने हो तर हामीलाई के छ भने तपाईँले हामीले के बनाइदिउँ भन्नुहोस् तपाईँले केही नबनाउनु बाहुबली नै राखिदिनु तपाईँले जे बनाउनुहोस् तर न्युज फ्याँक्दाखेरि सबैलाई समेटेर सबैलाई उ गरेर हाम्रो देशमा जे भछ सबै हिसाबले सबैलाई चित्त बुझ्ने न्युज फ्याँकिदिनु होला पत्रकार तपाईँ आफू बाहुबली हो भनेर जुन सबैले भन्नुहुन्छ नि तपाईँ बाहुबली हो को म अब ज्यानले बनाए त हो नत्र बाहुबली नै कट्टपाको क्यु मारा किन मार्यो किन मार्यो अब कहाँ लायो मार्यो अब भ्याइयो त अब के भन्ने त कहाँ लायो मार्यो भ्याइयो त्यही कटप्पा बाहुबली भएर त भ्याइएछ त्यस को कटप्पा को बाहुबली सबै कटप्पा सबै बाहुबली अब कसलाई भन्ने र डाइरेक्टर भरेछ कटप्पा त भएर भने हुन्थ्यो अब होलमा गइन्न पैसा तिरिन्न चामल ल्याएर खाइन्छ भ्याइयो त हलमा कुनै फिल्म हेर्नु भएको छ बाहुबली फिल्म हेर्नु मैले कुनै हेर्दैन फिल्म हेर्ने पैसाले घर दाल तरकारी लैजान्छु खान्छु मलाई त्यो फिल्म हेर्ने पार्टीमा जाने यस्तो गर्ने मेरो सोखै छैन हेर्नुहोस् मलाई एक सुन्नु तपाईँले घाँटीमा यन ए लेखेको झुन्नाएर हिँडेर भएको छ यो यन एको अर्थ चाहिँ के हो यो मेरो टकमा हो म हिजोको दुर्व्यसनी हिजोको धुले पेच्यो भनेर चिन्ह र लाइसन हो मेरो यन ए भने चाहिँ के यो हाम्रो यो कार्यक्रम छ हाम्रो प्रोग्राम छ हामी ऱ्याप सेन्टर बसेपछि प्रोग्राम बुझिन्छ त्यसको अर्थ हो यो यसमा अब हामी हिजोको दुर्व्यसनी हो भनेर
चिनिन्छ हामीले साथी भाइहरु जुन क्लीन छन् तिनीहरुले चिन्छन् यो हैन यानेको अर्थ छ जनताले बुझ्ने गरेर बुझाइदिनु जनताले बुझ्नै परेन माल खानु आफै बुझ्छ अ गर सुई हान्ने टबलेट खाने गरेर बुझिन्छ यो भन्दा बुझाउने ठाउँमै छैन त्यो नखानी मान्छेले बुझ्दैन बुझ्दैन पहिला तपाई त्यस्तो दुर्व्यसन हुनुहुन्छ 18 वर्ष ड्रग्स युजर के खाने त गाजा के अरु के सबै खाने चीजमा केही छोडेन तर गाजा खाने त मान्छे सुकेर लत्रम पर्छन् भन्ने सुनिन्छ म त अ हो त्यो खानेले खान्छन् अब कुन कुन नशा म खाए म सुधार केन्द्र बसे म ट्रिटमेन्ट लिए अहिले आएर 13 14 वर्ष भयो म क्लीन छु अ मैले नशा भन्ने केही खान्न मलाई जहाँ ड्रग्स केही छैन मलाई दूध दही चाहिन्छ राम्रो छु हिजोको दिनमा बिग्रे पनि आज राम्रो देखेछु आज राम्रो बन्न पर्छ अरूलाई राम्रो हुन पर्छ लडाई झगडा गर्न हुन्न मिलेर हिड्न पर्छ सबैलाई समेट्न पर्छ भन्ने मेरो त्यही भएर तपाईहरुले मलाई जे भने पनि म सबैलाई समेटेर हिँडम भन्ने सोच छ आहा कस्तो सकारात्मक सोच्ने हुनुभयो चाहिँ तपाई तपाईको जेन देखेर मान्छे डराउँछ नि डराउँदैन जेन देखेर अरु डराउँछन् म अरुसित डराउँछु सबै आएर हाम्रो उसमा आएर कार्यक्रममा सबै गर्नुस् सबैले ताली पिट्नुस् दियो बाल्दाखेरि सबले जय राष्ट्रवाद भन्दिनुस् त्यो सबैलाई निमन्त्रणा भन्दै पत्रकार जीहरूलाई पनि धन्यवाद भन्दै अहिलेलाई म छुट भोलिको कार्यक्रममा राजा आउने कुरा छ आउनु होला त राजा राजा दुईटा राजा छन् गरे एउटा आए ठिकै छ नभए हामीले राजाले जलाउनु हुन्छ पिर छैन हामीलाई राजा त राजा त हो नि खडानन्द गुरु जस्तै बोल्नु नै छ हजुरको नाम के बुवा मेरो नाम माधव प्रसाद पाठक ए पाठक दुर्गा प्रसाईको कार्यक्रममा सहभागी हुन आउनुभयो तपाईँ पनि दुर्गा प्रसाईको कार्यक्रममा सहभागी हुने भन्दा पनि आजभन्दा 20 वर्ष अगाडिदेखि यो देशलाई राजा नभइकन यो देश रहँदैन भन्ने हिँड्ने मान्छे हो हामी ए ल अहिले उहाँलाई पनि हाम्रो कार्यगत एकता हाम्रो स्वागतसहित उहाँसँग पनि हामी सङ्घर्षमा तयारी हुने मान्छे हस् हस्